दुईटा एकदम तगडा अर्थोपेडिक डक्टर रहेछन्, उसको साथी एउटा छ टमाटे भेरै बिग्रेछ क्या, जहिले पनि झगडा गर्ने, सिद्धान्त नमिल्ने, सिद्धान्त नमिल्ने भएपछि अनि त्यो उसले थर्ड मान्छेलाई ल्याएर एउटा मान्छेलाई हिँडाएछ, त्यो पोच्याएर हिँडाएर ल तिमीले त्यसको रोग के भनेछ, एउटा डाक्टरले यसको घुँडा बिग्रिया छ भनेछ, त्यहाँ पनि अर्कोले गोलीगाँठो बिग्रिया भनेछ, अर्को नजिक आएर तिमीलाई के भएको छ भने मेरो चप्पल चुँडिया छ भनेछ, यो देशको समस्या चप्पल चुँडिया समस्या भइरहेछ सर। हामी अहिले ठुल्ठुलो कुरा गर्छौँ, अब सिङ्गापुर स्विजरल्यान्ड त वी क्यान इमेजिन वेयर वी आर वेयर स्ट्यान्ड, पछाडिबाट एक नम्बर हुन लैसक्यो। त्यसले गर्दा मैले के देख्छु भने सर, धेरै हेरियो, म त 33 सालमा पुलिस इन्स्पेक्टर भएको, तिनवटा सिस्टम म त मैले सर्वे गरेँ, अर्को यो सिस्टम र गभर्नेन्स एकदम रिलेसन छ, टु फेसेस अफ अ कोइन। एउटा सिस्टम आउँछ त्यसले एउटा गभर्नेन्स सिस्टम बनाउँछ, अथवा गभर्नेन्स आउँछ त्यसले आफ्नो लागि एउटा सिस्टम बनाउँछ। अब हामी कुन चाहिँ गभर्नेन्समा कुन सिस्टममा गएको छौँ भन्ने खालको कुरा म पुलिसको तर्फबाट म भन्छु। अब म जोर्डन पुलिसमा भने एक वर्ष बसेँ सर, अब पुलिस हेर्दाखेरि अमेरिकन पुलिस फेडरल सिस्टममा छ, अहिले हाम्रो पुलिसको इन्टरनल सेक्युरिटीमा 50 स्टेटहरू छन्, 50 स्टेटमा अर्को त्यो आफै इन्डिपेन्डेन्ट खालको छ। जस्तो म न्युयोर्कको भन्छु, अर्को न्युयोर्कको मेट्रोपोलिटन पुलिस जुलियानी भेरी पावरफुल, त्यसलाई त्यो स्टेटले र सेन्ट्रलले छुनै सक्दैन, उसले इन्भाइट नगरेछ मर्को। त्यही नै न्युयोर्क पुलिस स्टेट स्टेट पुलिस हुन्छ, त्यही फेडरल पुलिस छ। हामी फेडरल स्ट्रक्चरमा अहिले जाँदाखेरि यसरी हामी गएको छौँ, भालेन शाह पनि यहाँ छ, नेपाल पुलिस पनि यहाँ छ, सङ्घीय पुलिस स्टेट पुलिस पनि यहाँ छ, हाउ दे आर गोइङ टु फङ्सन भन्ने खालको कुरा हामीले गभर्नेन्समा यसले डिफाइनै गर्न सकेका छैन, कन्सिभै गरेको छैन। त्यसले गर्दा भोलि समस्या हुन्छ। यो भालेन शाहको अहिले के भएको छ, भालेन शाहको पुलिस र नेपाल पुलिसको अहिले अति गल्फरी भयो, भालेन शाहलाई सपोर्ट गर्नु भनेर त्यहाँ नै कन्फ्लिक्ट देखियो। पाटना ट्राफिकको वान वे गर्दाखेरि चिरेबाबुको र आइजीको कन्फ्लिक्ट भयो। यो भोलि त जिल्ला जिल्ला त्यो मेट्रोपोलिटन प्रत्येकमा यो भोलि क्राइसिस आउँछ, र भोलि कुनै पनि ठाउँमा कुनै पनि मेट्रोपोलिटनको उसमा म कोलम्बियामा भन्छु, अर्को कोलम्बियामा पनि फेडरल सिस्टम छ, त्यो लोकल पुलिस चाहिँ माफियाको हातमा हुन्छ, पाब्लो एस्कोबारको त्यो लोकल पुलिस चाहिँ पाब्लो एस्कोबार गभर्मेन्टप्रति लोयल। भोलि त्यस्तो खालको सिचुएसन हामीले सरकारले कसरी डिल गर्छ भने धेरै ठुलो समस्या छ। यो गभर्नेन्स समस्यालाई चाहिँ हामीले सोच्ने हो भने सिस्टम इन्टरनल सेक्युरिटी र सेफ्टी, सेक्युरिटी र सेफ्टीको फिलिङ साइकोलोजी पनि हुन्छ, पब्लिक सर्भिसेस उहाँले भन्नु सर्भिसेसको कुरा हो, म सेक्योर फिल छु कि छैन भनेर त्यो चाहिँ मेरो साइकोलोजिकल कुरा हो। जब म सेक्योर छैन भनेपछि भोलि मैले के पनि गर्दिनँ सर, त्यो न्युट्रलाइज हुन्छ, प्यानिक भएको मान्छेले त्यो ट्रामाटाइज भएको मान्छेले यु क्यानट वर्क। सबै जनता खाना नपाएर भरे चामल छैन, के छैन के छैन, प्रत्येक हप्ता हप्तामा भाउ बढिरहेको छ, किन नसकिने खान नसकिने अवस्था भयो, हाउ यु थिङ्क अफ सेक्युरिटी एन्ड गभर्नेन्स, त्यो सेक्युरिटी पनि हुँदैन गभर्नेन्स पनि हुँदैन, लुटेर खान्छन् मान्छेले, त्यो सिचुएसन चाहिँ आउन दिन हुनुहरूको। त्यसले गर्दाखेरि अब नगर प्रहरीको एउटा मैले धेरैचोटि पाएर आइजिपी हाम्रो उपेन्द्रकान्त अरियालको पालोमा मैले भनेको थिएँ, नगर प्रहरीले कहिले पनि बल लेख्दैन। नेपाल पुलिस कस्तो थियो, नेपाल पुलिस निलो टोपी लाउनलाई हामी आम पुलिस भनेर सशस्त्र प्रहरी बल भन्थ्यौँ, रातो टोपी लाउनलाई हामी जनपद पुलिस भन्थ्यौँ, जनपद इज ओन्ली फर सर्भिसेस, त्यो सेक्युरिटी गर्ने इन्भेस्टिगेसन गर्ने मान्छेलाई छुन्ने अनि प्रिजनमा छुट्टै हुन्थ्यो, फेरि प्रिजन गार्ड भन्छ, त्यो त्यो क्याटेगोराइजेसनमा थियो, पुलिस एकै सोलो गोलो भयो। अहिले के हो भने त्यही पुलिसको त्यही लुगामा सेन्ट्रलमा पनि छ, स्टेटमा पनि छ, सङ्घमा पनि छ, यताबाट यता सर हुन्छ, यताबाट सर, जस्तो कि एलएपिडी कहिले पनि एलएपिडी त्यहीँबाट सोध्नुहुन्छ त्यहीँ सिधिन्छ, त्यो न्युयोर्क पुलिस डिपार्टमेन्ट सर हुँदैन, न्युयोर्क पुलिस डिपार्टमेन्टमा मेट्रोपोलिटन पुलिस त्यहाँ भर्ना हुन्छ त्यहाँ। अब हाम्रो यहाँको समस्या के हो सर, हातेसु इज इन्सपेक्टर सिपाहीमा भर्ना भएको, अहिले हातेसु हेज बिकम भेरी क्लोज टु द हाम्रो चिरीबाबु महर्जनजी छ, हि इज मच मोर पावरफुल देन पाटनको कुनै पनि पुलिस भन्दा पावरफुल छ, एसएससी भन्दा त्यो पावरफुल छ, किन एक्सेस छ, रिसोर्सेस छ, कति गाडी किनिसक्यो, कति मोटरसाइकल चढाएको छ, हामीले नजर्नु पऱ्यो। त्यसले गर्दाखेरि भोलि यसले ठुलो ठुलो च्यालेन्ज, इन्टरनल सेक्युरिटी च्यालेन्ज आउँछ, अरू होम मिनिस्टरमा भइभएको छ हुनाले यो त अर्को टाउकोमा ठ्याक्कै आइहाल्छ। यस्तो यस्तो कुरालाई हामीले ओभरलुक गऱ्यौँ भने त सानो सानो इस्युज, एउटा एउटा इस्युले त गभर्नेन्स र सेक्युरिटीको कल्पना गर्नु पनि सकिँदैन। सो आई थिङ्क इट्स भेरी सिरियस कुरा अहिले उठाइबस्छ थियो, त्यो कुरा ठिक छ सर। त्यसले गर्दाखेरि अब नगर प्रहरीले नगर प्रहरी ट्याक्समा लिएर आएको हुनाले बल हुनै सक्दैन, नगर प्रहरी सेवा हो, बिकज ट्याक्स मनीले चाहिँ जहिले ट्याक्स दिएछ त्यसलाई शासन गर्ने हो र त्यसलाई बल लगाउने हो। नगर प्रहरी र अरू पुलिसमा के फरक छ नेपाल पुलिसमा, त्यो पनि हामीलाई थाहा छैन, नगर परिवारलाई थाहा छैन,
किनभने नगर प्रहरी हाम्रो के छ भने नगर प्रहरीले हस्कडी लाउन पाउँदैन, कार्यवाही गर्न पाउँदैन, प्रोसिक्युसन गर्न पाउँदैन. त्यो चाहिँ सर्भिसेस सेक्टर सबै नगर प्रहरीको भावमा हुनुपर्छ. अनिखेरि चाहिँ यो इन्फोर्समेन्ट ल इन्फोर्समेन्ट चाहिँ पुलिसवालाले गर्छ. यो चाहिँ हाम्रो नवराज ढकालले हामी कमिसनर भन्दाखेरि मैले भने तिमीले मेयरलाई बोलाऊ, तिमीहरू मेयर बसेर कुरा गर, तेरो सिमाना यो हो, मेरो सिमाना यो हो. त्यो सिमाना दुइटैले वर्कआउटै गरेको छैन. नगर परिको काम कार्यवाही के हो, अथवा युनिफर्म लाउने अहिलेको कमिसनर यहाँ छ, यो रानी पोखरीवालाको एआइजीको काम कुरो कहाँ कसैले हिसाब पनि गरेको छैन. किनभने त्यो गोविन्द प्रसाद थापा छ र हामी सेन्टर फर सेक्युरिटी जस्टिसले हामीले फेडरल स्ट्रक्चर यस्तो हुनुपर्छ होल वर्कआउट गरेको, त्यो वर्कआउटै त्यसरी कता ढुसी परेर गयो. वी ह्याड वर्क आउट किनभने कुवेर को चाहिँ आयोग थियो, कुवेर आइजी कुवेर आयोग कहाँ छ, दे ह्याड वर्क. अब त्यो भएको कुरो यसरी कुरा गर्ने अनिखेरि त्यसले चाहिँ सबै थन्क्याउँदै लाने भने त जहिले पनि स्क्वायर वानमा हुन्छ नै. आई थिङ्क इन्टरनल सेक्युरिटी पुलिसिङको कुरामा स्टिल वी आर इन स्क्वायर वान. अब सर्वेन्द्र खनाल आइजी हुँदाखेरि के भन्यो, ए तिनवटा स्ट्रक्चर भइसक्यो, सँगसँग बनिसक्यो, कहाँ बन्यो त, वेरी जे छैन. त्यसले गर्दाखेरि योले भोलि ठुलो च्यालेन्जेस र अहिले हिजो प्रदेशको मुख्य मन्त्रीजीले भन्दाखेरि के भने उसले खोजेकै के छ, कसरी पुलिस बनाऊ, सेपरेट पुलिस बनाऊ, कसरी मेरो इन्टेलिजेन्स डेभलप गरौँ. त्यो भए भोलिपल्ट देश फ्रेगमेन्टेड हुन्छ. त्यसले गर्दा गभर्नेन्सको कुरा गर्दाखेरि तपाईँको भुँडे के भन्छ, त्यो नेपोलियन भन्थ्यो सोल्जर फाइट फ्रम स्टोमक भन्छ. प्रत्येक देश भुँडीबाट चल्छ. खानेकुरा लाउने कुरा र त्यो सुरक्षित भएन भने त्यसले त त्यहाँ कुनै पनि गभर्नेन्स चल्नै सक्दैन. त्यसले हाउ क्यान वी मेक पिपुल फिल सेफ. र एउटा अमेरिकामा छ एउटा स्ट्रिट लज भन्छ, प्रत्येक घटना लाग्यो भने लाइफमा जिन्दगीभर केस परिसरमै जान्छ. जति मान्छेको सुरक्षा भए त सडकमा उहाँले भन्नु ट्राफिकबाट आइएम सेफ आइएम नट सेफ, इट गोज द्याट वे. तपाईँको यो अहिले बिचौलियाको कुरा हो, यो भाउ बढ्नेको कुरा हो, त्यो पनि सेफ्टीभित्र पर्छ. अब त्यस्तो त्यस्तो कुरालाई हामीले कहाँ एड्रेस गरेका छौँ, त्यो कसैले उच्चारणै गरिरहेको छैन. त्यसले गर्दाखेरि गभर्नेन्स भन्ने कुरो त्यो गभर्नेन्सबाट माथि जानु कि माथिबाट तल आउने. माथि त भने यो अहिले त्यो अर्को सदनमा डिस्कसन मात्रै त इट डजन्ट पुट एनी गभर्नेन्स. त्यहाँ त एउटाले गरेको कुरा अर्कोले अर्कोले गरेको कुरा यो एक्सटेम्पो जस्तो मात्रै भइरहेको छ. मेबी 10-15% त्यहाँ बोल्ने छैन, अरू त खालि तल फाइनमा छ. त्यहाँ सबैले कहाँ पार्टिसिपेट गरेको छ, त्यो विपले जे भन्छ त्यसले त्यही गर्छ भने त्यहाँ त हाम्रो आइजी साहबले भने आदेशमा निसिपाले गरे जस्तो भयो. बेसिकल्ली गभर्नेन्सको कुरा गर्दाखेरि यस्तो यस्तो कुरालाई हाउ क्यान यु मेक एभ्रिबडी टच गर्नु पऱ्यो. त्यो टचै भएन भने यो सानो उसले सकिले गऱ्यो भने यो त युनिटेड र फेडरलमा फरकै त्यति हो. त्यो प्यारल गभर्मेन्ट भन्छ. अब बालेनले अस्ति के भन्यो, राजधानी सारा भन्यो, त्यतिसम्म भएर भोलि धेरै च्यालेन्ज गऱ्यो भने त सबैको बरोबर छ. अमेरिकामा अर्को मेयर र राष्ट्रपतिको झगडा परेको थियो उसमा अस्ति पेन्डेमिकमा कोभिडमा भएको थियो. अब जनता कतिसम्म पावरफुल छ, त्यहाँ नो सेलेरी पुलिसले चाहिँ मन परि गरेर पुलिसले चाहिँ नो फन्डिङ फर पुलिस भएर पनि आयो, पुलिसै चाहिँदैन पनि भन्छ. तर अब एडहकमा चाहिँ आर्मी चाहिँ घटाउने आर्मी बढाउने भएर त्यहाँ चाहिँ उफ्रेर देशलाई चाहिँ बाङ्गो टिङ्गो लगाएर जुमनलाई त्यो बोल्ने त त्यो नै एकाउन्टेबिलिटीको कुरा हो. स्वर्णिम अहिले मैले लेखेको थिएँ त अर्थविद भयो भने अर्थको कुरा गर्न, अहिले सुरक्षाविदलाई हामी सुरक्षाविद हामी कुरा गर्छौँ नि, हामी पनि सुरक्षा त थाहा छ नि त, यत्रो जिन्दगी बिता उनीहरूले. सो कसले के बोल्ने त्यो पनि गभर्नेन्सभित्र पर्छ. मैले तपाईँको कुरा गर्ने, तपाईँले मेरो कुरा गर्ने, इट डजन्ट वर्क. त्यसले गर्दाखेरि यस्ता यस्ता कुराहरूलाई सिरियसली लिएर अब पुलिसको कुरा आयो, तपाईँको व्हाइट पेपर 72 घन्टाभित्र भयो, 72 घन्टा व्हाइट पेपर बनाउनुहोस्, पोलिसी पेपर जनतालाई एक्सेस दिनुहोस्, त्यसपछि लेट एभ्रिबडी स्पिक समथिङ, अनि त्यो कुरालाई सिनर्जी गरेर अनि पो त कानुन बनाउनुपर्छ. नियम कानुन बनाउने तरिका त्यो होइन. त्यसले गर्दाखेरि अब हाम्रो त लोकतन्त्र के आउँदाखेरि धर्मनिरपेक्ष त्यसै आयो, त्यो जनताको भनेको त पोखो पार राख्यो भने इट इज अल्सो प्रब्लम. सो हाउ क्यान यु एक्सेस टु द पिपल. हजुरलाई के भन्छ भने म त अब धेरै 36 सालमा जनमतमा म सडकमै थिएँ, इन्सपेक्टर थिएँ. 46 सालमा म डिएसपी भएर लाठीचार्ज गर्नुमा यही थिएँ. गोली चल्दाखेरि आई वाज हियर. अब माओवादीसँग लडाइँ खेल्दा आई वाज अपरेसन कमान्डर फर फ्यु इयर्स. त्यसपछि रायमाजी आएपछि सस्पेन्डै भयो, आउटै भएर अहिले वाच गरेर बसियो.
अहिले पनि स्टडी गरेर यसैमा लागिरहेको हुनाले आई क्यान टक दिस मच किनभने आई डिन्ट लिभ माई प्रोफेसन नलेजलाई चाहिँ मेन्टेन गरे हुनाले आई कुड टक दिस मच कति पुलिस आइजी आइजी होला नि यो पनि बोल्न थापेर कता कता पसल थापेर बसेर हुनसक्छ इट इज द वे त्यसले गर्दा हजुरले यो जुन इनिसिएटिभ लिएको छ सर इट्स भेरी सिरियस जनताले कसरी हेर्छ भन्दाखेरि फेयर इट गोज म हजुरलाई एउटा सानो उदाहरण दिन्छु फेरि टाइम्स एउटा मान्छे बाउ जडाएर छ अब आमाले बाउलाई कन्ट्रोल गर्नलाई त के भने अर्को छोरालाई मेनिपुलेट गर्नु पऱ्यो बाउ आएपछि चाहिँ तैँले भात खालास् अरे बेलुका भात खान नदिएर राख बच्चा कराएको छ भोगाइरहेको छ होइन सर अनि बाउ त ट्वाड खाएर टिलपिल भएर आयो अनि छोराले के गरौँ के गरौँ बच्चा चुपलाई बस्छ पिरालो खेलाएर बस्यो पिरालो खेलाउँछ भयो गाला चड्काए बच्चाहरू भयो सुत्यो खतम भोलिपल्ट उठ्यो बाउले फिल भयो ओहो मैले त गलत गरेँ बिचरा पिरालो खेलेर बसिरहेको थियो मलाई कुरिरहेको थियो अहिले बाउ आ पिरालो खेल भनेर त्यो बच्चाले चाहिँ बच्चा गेट कन्फ्युज बिरालो खेलाउनुहुन्छ कि बिरालो खेलाउनुहुन्छ अहिले चाहिँ बिरालो खेलायो भने चड्कन आयो भोलिपल्ट त्यो गभर्मेन्टको पोलिसी र गभर्नेन्समा इफ यु हेभ दिस स्ट्यान्डर्डले क्लियरिटी भएन भने जनता कन्फ्युज हुन्छ त्यसले कसरी कन्फ्युज नगर्ने भन्दा त पोलिसी नै क्लियर हुनुपर्छ अब यहाँ त काङ्ग्रेस कम्युनिस्ट र एमाले माओवादी भरे यो भनेको छ कसले उसले यो भन्यो उसले उसले कुरा काटे उसले कुरा अहिले धेरै कुराहरू आए हामी यो माइक्रो सानो सानो कुरामा आलु प्याजको कुरादेखि यस्तो गरेर इट डजन्ट वर्क राष्ट्रिय राज्य चलाउनुले डिरेक्सन दिनलाई यहाँ त हाई अपमा जानु पऱ्यो नेसनल इन्टरनेसनल पनि छ इन्टरनल उ छ अर्को अब त्यसले गर्दाखेरि घोडा चढ्ने चाहिँ परराष्ट्र एउटा पाङ्रा हो अनिखेरि अर्को इन्टरनल सेक्युरिटी होम मिनिस्टर अर्को पाङ्रा हो यो त मेन देशलाई ड्राइभ गर्ने कुरामा अनि प्राइम मिनिस्टर चाहिँ उहाँको चाहिँ गाइड ड्राइभर हो त्यसले गर्दाखेरि त्यो कसरी गएको छ भन्ने कुरो अहिले कन्फ्युजनमा छ मलाई आई डोन्ट नो यत्रो लाइफ लङ उसमा बसियो मेरो परराष्ट्र कता गएको छ आई डोन्ट नो मेरो होम मिनिस्ट्री मैले पुलिसमै काम गरेँ रियल प्रोग्राम हाम्रो आइजी साहबले अहिले के खोजिरहेको छ मलाई थाहा छैन हामी पनि झन्झनै आइजी भा हो त्यो माथिल्लो लेभलमै बसेको हो त्यो बेलामा क्लियर थियो सर युनिटरी पुलिसिङमा बेलायती पुलिस सिस्टममा थियौँ र अहिले पनि हाम्रो काम गरेर बेलायती पुलिस जस्तै छ सर भन्नु त हामी फेडरल भयौँ अस्ति 2015 त्यो कन्स्टिट्युसनले नै तिन टुक्रा गऱ्यो तर तिन टुक्रा भएको छैन व्यवहारमा भएको छैन कसरी यसलाई व्यवहारिक गर्ने अब भन्ने बेला फेडरल भन्ने अनि चाहिँ युनिटरी ट्याली चले भइसक्यो गोलमाल भयो गभर्नेन्स यहीँ प्रब्लम त्यही छ गभर्नेन्सको प्रब्लम हाउ यु आर गोइङ टु एड्रेस दिस थिङ त्यसलाई त्यो डिप डाउन गरेर वर्कआउट नगरिकन त हुँदैन किनभने तपाईँ यो लेटरल भन्छ सँगसँगै जाने भन्छ त्यो कुन चाहिँ तलको लेभलको कुन मिडल लेभलको स्टेट लेभल कुन ऊ लेभलको अनि सँगसँगै गर्छ मैले बिर्सेँ त्यो सामान के भन्छ नि एउटा त्यो प्यारल त्यति भएको हुने सरी अब त्यो भयो तपाईँले भन्नुभएको कुरा के भने जब तपाईँले सरकारले राम्रो डेलिभरी दिन सक्दैन त्यो कुरा भइहाल्छ मैले जग्गा किन्दा मैले लाइफलाई घुस खाइनँ मैले नै 40-50 हजार रुपियाँ मेरै घरको म यहाँनिर छुट्याउ पाएँ मैले अदरवाइज इट्स सर्भिसेस डेलिभरी त्यही हुँदै हुँदैन त्यसले गर्दाखेरि सरकारको पुलिसलाई तिमी फारम भरिदियो भने नि गर्दै गर्दैन अब त्यसले 100 रुपियाँ दियो भने तुरन्त रेडिमेड हुन्छ सो पिपल विल गो फर द्याट करप्सन पनि त्यही हो इफ इट डजन्ट वर्क सिस्टम छैन भने करप्सन सिस्टममै जान्छ सिस्टमले काम गर्न चाहिँ करप्सन हो थ्याङ्क यू सर